नेपालमा प्रादुर्भाव गराउनेदेखि लिएर लोकतन्त्रको लागि जीवनभर लड्नुभएका हाम्रा प्रातस्मरणीय नेताहरू बिपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, योगेन्द्रमान शेरचन्द, दिवान सिंह राई, रामनारायण मिश्र, जो यो सुन्दरी जल जेलमा धेरै वर्षसम्म 8 वर्षसम्म बन्दी जीवन बिताउनु भयो, आज त्यो ठाउँमा मैले नेपालको राष्ट्रपति बनेपछि पहिलोपटक आएर श्रद्धाञ्जली सम्मान व्यक्त गर्ने, नेताहरूप्रति सम्मान व्यक्त गर्ने अवसर पाएँ। र यो लोकतन्त्र, यो जनताको राज्यको लागि, जनताको हातमा सम्पूर्ण सत्ता ल्याउनको लागि नेताहरूले जुन बलिदान गर्नुभयो, जुन योगदान गर्नुभयो, जसरी चाहिँ एउटा देशलाई एउटा नयाँ दिशा देखाउनुभयो, आज त्यो चाहिँ कुरालाई साकार पार्ने मेरो कर्तव्य हो। र देशमा आएको परिवर्तन, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र, आज यो व्यवस्थालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। र यसैको अनुमा तहत रहेर यही संविधान पिपीले 7 सालमै सब संविधान सभाको परिकल्पना गर्नुभएको थियो, त्यो संविधान सभाबाट नेपालमा संविधान जनताका प्रतिनिधिहरूबाट निर्वाचित, प्रतिनिधिहरूबाट निर्मित संविधानको निर्माण भएर यो व्यवस्थाको टुङ्गो लागेको छ। अब यो व्यवस्थालाई चाहिँ हामीले चिरस्थायी बनाउँदै यसमा सामान्य बिचमा समसामयिक सुधारहरू गर्नुपर्ने भए गर्ने, तर अब यसैलाई हामीले चाहिँ के अरे साकार गर्नुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ। देशले पटक पटकको यो चाहिँ प्रयोग थाम्न सक्दैन, पटक पटकको चाहिँ नयाँ नयाँ प्रयोग थाम्न नेपाललाई क्षमता छैन। यो राष्ट्रलाई उन्नति गर्ने समय चाहिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व चाहिन्छ, जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिन्छ। त्यो अवसरको लागि आज हामी सम्पूर्ण कृतसङ्कल्प छौँ र हामी नेताहरूप्रति यो देशमा लोकतन्त्रको लागि शहादत हुने, यो देशमा लोकतन्त्रको लागि सारा जीवन दिने सम्पूर्ण नेताहरूप्रति श्रद्धा भक्ति व्यक्त गर्दै उहाँहरूको सपना साकार गर्ने प्रण गर्दै आज देशलाई अब जनतामा जुन एउटा निराशा जस्तो केही देखिएको छ, अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ, सुशासन देशले खोजेको छ। र बिपीलाई सम्झेर आज म सुशासनको कुरामा चाहिँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु र नेपाललाई राजनीतिक स्थायित्व, नेपाललाई चाहिँ यो संविधानको स्थायित्व र आज नेपाली जनताले पाएको अधिकारको रक्षा, यसमाथि खेलबाड कसैबाट हुन नपाओस्, यति कुराहरू भन्दै म फेरि पनि आदरणीय श्रद्धेय नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। र यो चाहिँ नि बिपी सङ्ग्रहालयको निर्माणाधीन छ, यसको चाहिँ नि अब चाँडै राम्रोसँग यसले चाहिँ नि परिपूर्णता प्राप्त गरोस् र यसबाट एउटा चाहिँ देशको लागि बलिदान हुनेहरूको लागि एउटा शहीदौँ के चिताउँ पर लगेङ्गे हर बरस मेले, वतन पे मर्ने वालों का यही बाँकी निशा होगा, देशको लागि मर्नेहरूको लागि चाहिँ नि यो एउटा सम्झना, चिरस्थायी सम्झनालाई यसलाई हामीले सुरक्षित गरेर राखौँ, यति भनेर बिदा हुन्छु। जय नेपाल। डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।